हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल क्रेडिट नेटवर्कमा। आज पनि मैले तपाईलाई चाहिँ कन्स्ट्रक्सन सम्बन्धी जिज्ञासाले लिएर उपस्थित भएको छु। धेरै जना साथीहरुले सोध्नु भएको थियो चाहिँ वर्क नलेज जुन छ नि सर्टिफिकेट भनेको वर्क एक्सपिरियन्स सर्टिफिकेट भनि छ यो बारेमा बताइदिनु होला भन्नुभएको थियो हैन। त्यसले गर्दा त्यो विषयमा भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेरिसकेपछि सब्स्क्राइब गर्न नबिर्सिनु होला। तपाईको वर्क नलेज भनेको चाहिँ के हो हैन, यो किन आवश्यक छ र किन लिनुपर्छ र कसरी पाइन्छ कहाँ पाइन्छ भन्ने विषयमा चाहिँ धेरै जनालाई जिज्ञासा छ। तपाईले कुनै पनि सरकारी गभर्नमेन्ट हिसाबको काम गर्नुभयो अथवा प्राइभेट सेक्टरको पनि काम गर्नु भएको छ भने तपाईले चाहिँ त्यसको काम गरेको एक्सपिरियन्स तपाईको 5 लाखकै किन नहोस् 10 लाखकै किन नहोस् तपाईले काम गरेको सर्टिफिकेट लिन पर्ने हुन्छ। काम सम्पन्न भइसकेपछि तपाईले बिल भुक्तानी लिइसकेपछि तपाईले वर्क सर्टिफिकेट पाउनुहुन्छ। जुन अहिले पछिल्लो समयमा नयाँ टेन्डर अथवा ठूला टेन्डरहरु अथवा सानै टेन्डरमा पनि तपाईलेको यति वर्षको काम गरेको मतलब वर्क एक्सपिरियन्स तपाईले पेश गर्नु भनेको हुन्छ हैन। त्यतिबेला चाहिँ तपाईले जुन हिजो काम सम्पन्न गर्नु भएको थियो नि हो त्यो सर्टिफिकेट चाहिँ त्यसमा राख्नी हो। राख्दै गर्दा तपाईले त्यो वर्क एक्सपिरियन्स सर्टिफिकेटमा हुनुपर्ने कुराहरु चाहिँ भनेको चाहिँ जस्तै तपाईले के नेचरको काम गर्नु, जस्तै बिल्डिङको काम गर्नु भने बिल्डिङको काम यदि अमाउन्टको बिल्डिङको काम गरेको भनेर मात्रै नलिनु होला। त्यसमा लेख्दै गर्दा त्यो बिल्डिङ भित्र पनि तपाईले के काम गर्नु, यति घन मिटर पीसीसी काम गरे, यति घन मिटर आरसीसी काम गरे, यति घन मिटर डन्डीको काम गरे मतलब यति केजी को डन्डीको काम गरे हैन, यति स्क्वायर फर्मको काम गरे, यति रङको काम गरे, यति टाइल मार्बल सबै कुरा चाहिँ तपाईको वर्क सर्टिफिकेटमा चाहिँ खुलाउनु पर्ने हुन्छ। खुलाइसकेपछि तपाईले सिमिलर नेचरको काम देखाउने बेला तपाईले एक्सपिरियन्स सर्टिफिकेट माग्ने बेलामा चाहिँ तपाईले त्यो सर्टिफिकेट ले क्लेम गर्न सक्नुहुन्छ। त्यो सर्टिफिकेट देखाएर तपाईले त्यो चाहिँ क्लेम गर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईले पाउन चाहिँ तपाईको 1 लाखको काम गरे पनि तपाईले सर्टिफिकेट पाउनुहुन्छ हैन। तर अधिकांश चलन के छ भने 20 लाख भन्दा तल चाहिँ खासै त्यति भ्यालु नहुने भएकोबाट चाहिँ त्यति लिइदैन। तर 20 लाख भन्दा तल पनि के हुन्छ भने एउटै क्वान्टिटी एउटै भोल्युमको काम गर्नुभयो भने चाहिँ जस्तै 20 लाखको इटाको मात्रै काम गर्न ब्रिक मेसिनहरु मात्रै काम गर्न त ठूलो क्वान्टिटी आउँछ नि त हैन। त्यसले गर्दा क्वान्टिटी ठूलो क्वान्टिटीको कुनै आइटम छ भने 5 लाखको मात्रै भए पनि लिनु, 10 लाखको भए पनि लिनु। तर अब धेरै आइटमहरु छ भने 20 लाख भन्दा माथिको जति पनि तपाईले 32 लाख 35 लाख 40 जतिसकै हुन सक्छ, 1 करोड 2 करोड जतिको छ त्यो सबै तपाईले लिनुपर्छ। तपाईले यो मैले भन्दै गर्दा यो किन तपाईलाई आवश्यक छ भने एक त तपाईको फर्म कन्स्ट्रक्सन कम्पनी अगाडि बढाउन आवश्यकता छ र अर्को चाहिँ के छ भने तपाईको भोलि तपाईले कम्पनी अपग्रेड गर्नुहुन्छ नि डी क्लासको कम्पनी सी क्लासको कम्पनी अपग्रेड गर्ने बेला पनि नेपाल सरकारले तपाईको वाणिज्य उद्योग मन्त्रालय अन्तर्गतमा चाहिँ यतिको काम गरेको एक्सपिरियन्स सर्टिफिकेट पनि पेश गर्नु भनेको हुन्छ कि भनेको मतलब तपाईले त्यतिबेला जोडेर त्यो सर्टिफिकेटहरुलाई चाहिँ जोडेर तपाईले काम गर्न पाउनुहुन्छ। त्यो भनेको मतलब पेश गर्न पाउनुहुन्छ। त्यो गरेपछि तपाईको लाइसेन्सलाई अलिकति अपग्रेड गर्नलाई चाहिँ सहजता हुन्छ। किन तत्काल तपाईले जति बेला लाइसेन्स अपग्रेड गर्न खोज्नुहुन्छ त्यो बेला चाहिँ तपाईसित सर्टिफिकेट त भएन भने तपाईलाई त्यसले गर्दा रोकिन्छ। त्यसले गर्दा त्यो एक्सपिरियन्स सर्टिफिकेट चाहिँ तपाईले जसै लिन पर्ने हुन्छ लिनुस्। लियो भने तपाई आफैलाई फाइदा हुन्छ भनेर जानकारी दिनको लागि यो भिडियो बनाएको थिएँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।